नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरी। उहाँ राष्ट्रिय गाउँपालिका महासङ्घका केन्द्रीय सदस्यमा हालै निर्वाचित हुनुभएको छ। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नि कार्यक्रममा। हस्, धन्यवाद। हजुर, खास गरी यो गाउँपालिकाहरूको अहिलेसम्मका अध्यक्षमा तपाईँ सेकेन्ड यङ्गेस्ट गाउँपालिका अध्यक्षको रूपमा हुनुहुन्छ। खास गरी तपाईँ निर्वाचित भएर आएको पनि लगभग 7 महिना हुँदैछ। यो 7 महिनाको अवधिलाई तपाईँ आफै स्वमूल्याङ्कन गर्दा तपाईँले गरेका प्रतिबद्धताहरूमा कति जनताले त्यसमा कतिको अनुभूत गर्न पाएछन् त? पक्कै पनि हामी निर्वाचित भएर आएको करिब 7 महिना हुन पुगेकै छ। यस दौरान हामीले जनतालाई चुनावका समयमा गरेका प्रतिबद्धताहरू, भनेका विश्वास दिलाएका कुराहरू, आश्वासनका कुराहरू र गरिएका प्रतिबद्धता अनुसार नै हामीहरू काम गरिरहेको अवस्था छ। 7 महिनाका सन्दर्भमा हाम्रो पालिका छिन्नमस्ता गाउँपालिकाको पृष्ठभूमि माता सखेश्वरी शक्तिपीठको नामले देवीको नामाङ्करणबाट नामाङ्करित भएको त्यो पालिका विगत 5 वर्षमा, यसभन्दा पहिलेका कार्यकालमा करिब 3 वर्ष परिषद नभएको पालिका, धेरै किसिमका कार्यहरू भएर पनि भुक्तानी नभएर अवरुद्ध भएको त्यो पालिका र जनताले प्रत्यक्ष रूपमा तत्कालै पनि सामान्य कुराहरूको पनि स्थानीय सरकारको, स्थानीय सेवा प्रवाहको प्रत्याभूति नहुने पालिकालाई हामीले निर्वाचित भएर आएपछि हामी जेठको 12 गते आफ्नो निर्वाचित भएर हामी पदभार ग्रहण गऱ्यौँ। त्यसपछि हामी पुनः विभिन्न किसिमका समितिहरू निर्माणमा, पालिकाको पूर्णताका सन्दर्भमा विभिन्न किसिमका समितिहरू निर्माणमा जेठ महिनाभरि लाग्यो। असारको पहिलो हप्ता सुरुदेखि नै हामीले परिषद गर्नतिर लाग्यौँ र असारको 10 गते छिन्नमस्ता पालिकामा 3 वर्ष परिषद नहुँदा हुने पालिका भनेर चिनिएको पालिकालाई हामीले असारको 10 गते परिषद गऱ्यौँ। असारको 10 गते परिषद गरिसकेपछि त्यसपछि त्यस आर्थिक वर्षमा सञ्चालन भएका आयोजनाहरूलाई जुन प्रक्रियासँग तरिकाबाट भुक्तानी दिनुपर्ने हुन्छ त्यसको प्रक्रियामा अगाडि बढ्यौँ। हुँदा श्रावण आयो। श्रावणमा चाहिँ हाम्रो अधिकृतको सरुवा भयो। नयाँ मन्त्रालयको चिठी लिएर गएका अधिकृतलाई हामीले त्यहाँ हाजिर गरायौँ र श्रावणको 11 गते हाजिरी गराउँदा तपाईँलाई जानकारी गरौँ, तपाईँको मिडियामार्फत सबैलाई जानकारी गरौँ। 11 गते हामीले मन्त्रालयको, सामान्य प्रशासन मन्त्रालयको चिठी लिएर गएका अधिकृतलाई हाजिरी गराएको, फुलमाला नसुक्न नपाउँदै, 1 घन्टा नबित्न नपाउँदै तपाईँको उसको फेरि सरुवा भयो र पहिलेकै कार्यकालले त्यहाँ राखेर हामीमाथि ठाडो हस्तक्षेप गर्यो र पालिकालाई, स्वयं पालिकालाई बन्धक बनाउने दुस्साहस सामान्य प्रशासन मन्त्रालय र केही राजनीतिक दलका व्यक्तिहरूबाट भयो। हामी त्यसका विरुद्ध गयौँ। हामीले त्यसका विरुद्ध गएर करिब 1.5 महिना मन्त्रालयसँगको र हाम्रो स्थानीय सरकारको ज्वारी चल्यो। करिब भदौको दोस्रो हप्तातिर यो बल्ल अधिकृत प्रकरण टुङ्गियो र त्यसपछि त्यस आबोमा सञ्चालन भएका, गत आबोमा सञ्चालन भएर आएका भुक्तानीहरूको भुक्तानी प्रक्रियालाई अगाडि बढायौँ। त्यसपछि निर्वाचनका आचार संहिता आएर भर्खर निर्वाचन सकिएर हामी चाहिँ अब मात्र कामको स्पिडली गति दिने तरिकाबाट अगाडि बढेका छौँ। तथापि पनि यो 7 महिनाको परिधिभित्र, समयभित्र हामीले धेरै कुराहरूको जनताले प्रत्यक्ष रूपमा प्रतिभात गर्ने गरी कामहरू अगाडि बढाएका छौँ। बजेट पनि समयमै ल्याएका छौँ। जुन पालिकामा कर्मचारीले 9 महिना तलब पाउँदैन थियो, तलब पाउनका निमित्त आन्दोलन गर्नुपर्ने थियो, त्यो पालिकामा आज हामीले शिक्षकहरूलाई मासिक तलब खानुपर्छ भनेर उहाँहरूलाई आह्वान गरिरहेका अवस्था छौँ भने शिक्षा क्षेत्रलाई राम्रो बनाउनका निमित्त कर्मचारी, शिक्षक सेवामा लागेका कासादेखि प्रहसम्मलाई बैठाएर कसरी यो शिक्षा क्षेत्र सुधार गर्न सकिन्छ भनेर अन्तर्क्रिया कार्यक्रम गरेर अगाडि बढेका छौँ भने स्वास्थ्य क्षेत्रमा पनि त्यसरी राम्रो कसरी गर्न सकिन्छ भनेर त्यसरी अगाडि बढाएर तिनीहरूलाई बोलाएर छलफल गरेर अगाडि बढिरहेको अवस्था छ भने विभिन्न किसिमका विषयहरूमा, कृषिदेखि लिएर अन्य विषयहरूमा विज्ञहरूलाई राखेर कसरी यो पालिकालाई समृद्ध, सबल र अन्य पालिकाहरूको तुलनामा अथवा विभिन्न डाटाहरूमा, तथ्याङ्कहरूमा अगाडि लगाउनका निमित्त कसरी रचनात्मक तरिकाले जान सकिन्छ भन्ने कुराहरूमा अध्ययन गरेर अगाडि बढिरहेको अवस्था छ। हजुर, जसरी अब तपाईँले विभिन्न कामहरू अगाडि बढाएको भन्नुभएको छ, खास गरी जनताले अनुभूत गर्ने के छन् जुन अब तपाईँले सुरु गर्नुभएको जनतालाई अब लाग्यो कि होइन पालिकाले अब काम गर्न थालेको छ? म तपाईँलाई जानकारी गरौँ। कर्मचारीहरूमा सुशासनको निकै कमी थियो। कार्यालय आउने नआउने,
वडामा कर्मचारी भेट्ने नभेट्ने, स्वास्थ्य केन्द्रमा कर्मचारी भेट्ने नभेट्ने, शिक्षक जाने नजाने, अहिले सबै समयमै जाने एउटा वातावरण बनेको छ भने सर्भिस डेलिभरी हुने निकायहरू, वडा कार्यालयदेखि लिएर अन्य कार्यालयहरूमा सेवा प्रवाहहरूको तपाईँको समय सीमाभित्र तपाईँले कति समयभित्र कुन काम पाउनुहुन्छ भने सहज रूपमा एउटा चाहिँ त्यो वातावरण बनेको छ भने कामकै सन्दर्भमा जुन पालिकामा कर्मचारीले तलब पाउनका निमित्त आन्दोलन गर्नु पर्थ्यो, एक वर्षपछि तलब पाउँथ्यो, आज त्यो पनि सुरुवात भएको छ। जनताले जुन अस्पतालमा, जुन स्वास्थ्य चौकीमा दबाईको अभाव, औषधिको आधारभूत औषधिको अभाव 6 महिना हुन्थ्यो, आज सबै स्वास्थ्य चौकीमा अलरेडी 2 महिना 3 महिना अगाडि नै हामीले पठाइसकेका हुन्छौँ भन्दाखेरि यी कुराहरूमा, यी लगायतका जनताको दैनिकीसँग जोडिएका कुराहरूमा हामीले प्रत्यक्ष रूपमा लागेर अहिले चाहिँ उहाँले अनुभूत गर्ने गरी, प्रत्याभूत गर्ने गरी, अब एकैपटक सबै कुरा हुँदैनन्। हामीमाथि के दबाब छ भन्दाखेरि गत 5 वर्षको स्थानीय सरकारका साथीहरूले पालिका द्वन्द्वमा रहेको कारणले गर्दा खासै केही गर्न सकिएन, 3 वर्ष परिषदै भएन। हामीमाथि त्यो 5 वर्षको पनि काम गर्नुपर्ने दबाब छ भने हाम्रो यो 5 वर्षको पनि कार्यकालमा काम गर्नु भने झन्डै 10 वर्षको काम यो 5 वर्षमा गर्नुपर्ने दबाब छ। तर पनि हामीले सकारात्मक तरिकाले जनताले प्रत्यक्ष रूपमा प्रत्याभूत गर्ने गरी कामहरू अगाडि बढाएको छ र यिनै कुराहरू जनताले परिवर्तनका महसुस सङ्केतका रूपमा लिएका छन्। हजुर, जुन कामहरू लगभग तपाईँले भन्नुभयो कि 5 वर्षमा हुन सकेका थिएन, जसरी अब 3 वर्षसम्म त त्यो पालिकाको त्यो जुन साधारण सभा त्यो हुन्छ त्यो नै हुन सकेको थिएन। कर्मचारीहरूले तलब पाउन पनि अब आन्दोलन गर्नुपर्ने अवस्था थियो। तपाईँले औषधिहरू भन्नुभयो, त्यो ठाउँमा त्योभन्दा पहिले पठाइसक्नु भएको छ। यी कुराहरू तपाईँले जसरी गर्नुभयो, यसभन्दा अघिका जुन अब जनप्रतिनिधि, उहाँहरूलाई के अप्ठ्यारो त्यो गर्नु, उहाँले गर्न नचाहेर हो कि अन्य केही अब अप्ठ्याराहरू त्यस्तो देख्नुभएको थियो तपाईँ? दुईटा कुरा छन्। एउटा कुरा त के छ भन्दाखेरि हामी जनप्रतिनिधि साथीहरू या विगतका जनप्रतिनिधि साथीहरू, हामीले जनताले हामीलाई किन इलेक्टेड गराउँछौँ, किन निर्वाचित गराउँछौँ भन्दाखेरि हामी जनताका समस्याहरू, जनताका अप्ठ्याराहरू र जनताका आधारभूत कुराहरू भनेर चुनावी एजेन्डा बनाएर आएका हुन्छौँ। चुनावका बेला एउटा कुरा, चुनाव जितेर आइसकेपछिका अर्को कुरा, र व्यक्तिगत निज स्वार्थमा लागेर हामी लाग्न थालिसकेपछि जनताहरूमा आक्रोश निराशा बन्छन्। त्यहाँ के भएको हो भन्दाखेरि विगतका जनप्रतिनिधि साथीहरूमा आपसी द्वन्द्व, आपसी तालमेलको अभाव, भागबण्डा, अब त्यो कुराहरू पनि आफ्नो ठाउँमा के छ होला त्यो नभनौँ, तर उनीहरूकोमा कुरा नमिल्ने, बाजाबाज हुने, कुटाकुट हुने र जहिले पनि पालिका द्वन्द्वमै हुने। यहाँलाई म जानकारी गरौँ, म सिङ्गल मेयर जितेका छु, सिङ्गल पार्टी अध्यक्ष एउटा पार्टीबाट जितेका छौँ। कुनै पनि दलको अस्पष्ट बहुमत कार्यपालिकाभित्र छैन, तथापि पनि हामी अहिले पालिका पार्टीको कन्सेप्ट बनाएका छौँ। दलको पालिकाको विकासको सन्दर्भमा, पालिकाको समृद्धिको सन्दर्भमा, जनताका काम सेवाका सन्दर्भमा हामी साथीहरू सबै बसेर, जनप्रतिनिधि निर्वाचित सबै साथीहरू बसेर हामी पालिका पार्टी बनाउनुपर्छ। पालिकाको विषयमा तपाईँको पार्टीको एउटा ध्यानाकर्षण होला, एउटा बुझाइ होला, मेरो पार्टीको एउटा मान्यता होला, तर पालिकाको विकासको सन्दर्भमा हामी सबै पार्टीका साथीहरू जनताबाट अनुमोदित भएर जनताको लागि आएका भएको कारणले गर्दा हामी अब पालिका पार्टी बनाएर अगाडि बढौँ र मजाले हामीले गरिरहेछौँ। हामीले नमुना कायम गरिरहेछौँ। जुन पालिकाको परिषद भइसक्दा देशको परिषद सकियो भन्ने म्यासेज जान्थ्यो, त्यो पालिकालाई हामीले असारको 10 गते परिषद गराए हामीले गरिरहेछौँ। किनभने हामी जनताप्रति उत्तरदायी छौँ। जनतासँग भनिएका, जनतासँग वाचा गरिएर आएका जुन आधारभूत कुरा छन् त्यो सबै साथीहरू सकारात्मक तरिकाले अगाडि बढिसकेपछि भइरहेको छ भन्ने अवस्था छ। हजुर, भनेपछि विगतमा जुन किसिमको अब गत जुन नेतृत्वहरू हुनुहुन्थ्यो, त्यहाँ जुन किसिमका विवादहरू हुन्थ्यो अथवा जुन पार्टी फरक भएपछि धारणा पनि फरक हुने, त्यो किसिमको तपाईँको वातावरण छैन। अहिले सबैको एउटै धारणा, मनमुटाव अथवा मतभिन्नता छैन तपाईँको यो कार्यपालिकाका सदस्यहरू बिचमा। अनि यसो छ, अब स्वाभाविक पनि अब विभिन्न राजनीतिक दलबाट आइसकेपछि साथीहरूको आफ्नो बुझाइ हुन्छन्, तर हाम्रा साथीहरूको अहिले निर्वाचित भएर आएका साथीहरू बिचमा एउटा महत्त्वपूर्ण सकारात्मक कुरा के हो भन्दाखेरि पालिकाको विकासका सन्दर्भमा, पालिकाको जनताप्रति उत्तरदायित्वका सन्दर्भमा र समग्र पालिकाको हितका सन्दर्भमा सबै निर्वाचित भएर आएका साथीहरू, उपाध्यक्षजी, हाम्रो वडाध्यक्षजीहरू, सदस्यजीहरू सबै सकारात्मक हुनुहुन्छ। जनताले प्रत्यक्ष रूपमा स्थानीय सरकारको मूलभूत रूपमा प्रत्यक्ष रूपमा महसुस गर्ने गरी काम हुनुपर्छ भन्ने मान्यता छ। सबै सकारात्मक साथीहरू छन्। त्यसैले र हाम्रो साथीहरूको बिच निहित स्वार्थहरू केही पनि छैन, जनताको विकास हुनुपर्छ भन्ने सबै सकारात्मक तरिकाबाट भइसकेपछि हामी चाहिँ त्यो गतिबाट काम भइरहेको अवस्था छ। हजुर,
अब जसरी यो स्थानीय तहको चुनाव जुन अब यसभन्दा पहिला सुरुमा जुन भएको थियो, त्यति बेला भनिएको थियो कि स्थानीय चुनावपछि सिंहदरबार घर घरमा जुन भनेको थियो, यसभन्दा अघिको तपाईँको पालिकामा त्यो किसिमको त्यहाँका जनताले महसुस गर्न पाएनन्, सिंहदरबार घर घरमा छ भनेर गर्न पाएनन्। अब तपाईँहरू सुरु काम गरेको लगभग 6-7 महिना हुँदैछ। यो अवधिमा तपाईँहरूले जुन भनिएको थियो सिंहदरबार गाउँ गाउँमा, त्यो नारालाई जनतालाई अनुभूत गराउन सफल हुनुहुन्छ? दुईटा कुरा छन्। हाम्रो मुलुक अहिले पूर्णतया संहितामा गएको भनिएको छ। यो अहिलेको संविधानले हाम्रो मुलुकलाई संहितामा ल्याएको छ। तर अचम्मको कुरा के छ भन्दाखेरि हाम्रो देशमा 3टा सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। अचम्मको कुरा के छ भन्दाखेरि अहिलेको संहिता कुन किसिमको संहिता हो? मैले पूर्णतया संहिता कार्यान्वयन भएको छैन भनिरहेको छैन। संहिताको केही अंशहरू दिएको छ, तर जसरी स्थानीय तहलाई, स्थानीय सरकारलाई जसरी अधिकारहरू दिनुपर्ने हो, संविधानले भनेका अधिकारहरू पनि खोसिसकेको अवस्था छ, घुमाएर फिराएर चाहिँ राखिएको छ। अहिले पनि संविधानले परिकल्पना नगरेका कुराहरू म तपाईँलाई भन्छु। अहिले जिल्लाहरूमा कृषि ज्ञान केन्द्र भनेका छन्, जबकि कानुनले त्यो पालिका स्तरमा हुनुपर्छ भनेका छ। भने कस्तो संहिता, कस्तो स्थानीय सरकार पालिकाले सञ्चालन गर्नुपर्ने भनेका छन्। संविधानले सिडिओको कहाँ व्यवस्था गरेछ, कहाँ परिकल्पना गरेछ? अहिलेको संविधानले सिडिओलाई के भनेको छ, कुन आधारमा राखेको छ? तर तपाईँ हेर्नुहोस्, घुमाएर फिराएर जिल्लामा प्रमुख भनेकै सिडिओ जस्तो सिडिओ नै हो। संविधानले परिकल्पना नगरेका कुराहरूलाई अहिले संहितामा लागेका छन्। तपाईँलाई बजेटकै विनियोजनका सन्दर्भमा पालिकाहरूलाई सशस्त्र अनुदानमा 1 लाखको बजेट जस्तो अब हाम्रो पालिकालाई, कुन पालिकाले के आवश्यकता छ, प्राथमिकीकरण के हो, त्यो त पालिकाले निर्धारण गर्नुपर्ने हुन्छ नि। सङ्घमा बसेका साथीहरूभन्दा त त्यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई, त्यहाँका स्थानीयलाई यो कुरा बढी थाहा छ नि। सङ्घ सरकारले विभिन्न किसिमका सशर्त बजेटहरूमा 1 लाखको 2 लाखको बजेटहरू पठाएर सशर्त लाद्ने काम गरेछन्। भनिसकेपछि सशर्त अनुदानहरू पनि तपाईँको चाहिँ सशर्त अनुदानमा सानो सानो बजेटहरू गयो। त्यसैले यी कुराहरू स्थानीय सरकारले कसरी आफूलाई सफल र सबल बनाउनका निमित्त स्थानीय सरकारलाई पूर्ण स्वायत्त, जसरी संविधानले भनिएको छ, जसरी अधिकार सम्पन्न बनाउनुपर्छ भनिएको छ, केही निहित स्वार्थ भएका ठेकेदारहरू, राज्य सञ्चालनका ठेकेदारहरूद्वारा त्यसलाई खोस्ने काम भएको छ। तसर्थ त्यो मानेमा जसरी सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भन्ने अवधारणा भनेका छन्, हामी त्यो ठाउँमा आइसकेपछि केही न केही कुराहरू त गएको छ, धेरै कुराहरू गएको छ। तर अझ पनि ती स्थानीय सरकारलाई मजबुत बनाउनका निमित्त जनताले ती स्थानीय सरकारबाट अपेक्षा गरेको अनुपातमा विकास पाउनका निमित्त, आवश्यकताहरू पूर्ति गर्नका निमित्त र विकास हुनका निमित्त सङ्घ सरकारको नियत ठिक हुनुपर्छ। सिंहदरबार स्थानीय गाउँ गाउँमा गएको सिंहदरबारलाई बलियो बनाउनुपर्छ। घुमाए फिराएर आफूसँगै सबै कुरा केन्द्रित गर्ने फेरि गरिरहेको जुन अहिलेको उनीहरूको नियत छन्, जसरी गरिया छन्, यो अन्याय हो। यो सिंहदरबार पूर्ण मानेमा गएको छैन, यसलाई सच्याउनुपर्छ। त्यसैले हाम्रो सन्दर्भमा हामीलाई उपलब्ध भएको स्रोत, साधन र सबै समग्रताको आधारमा हाम्रो क्षमताबाट स्थानीय जनताले, हाम्रो सरकार, हाम्रो जनताहरूलाई हामीले सिंहदरबारको प्रत्याभूत गराएका छौँ। हामीले यसपटक रचनात्मक बजेट विनियोजन गरेका छौँ। मेरै पालिका स्तरीय बजेटमा मैले जनतासँग जनप्रतिनिधि कार्यक्रम राखेको छु। र अब चाहिँ त्यो भनेको के हो? त्यो भनेको के हो भन्दाखेरि यसको मोडालिटी के हो भन्दाखेरि हाम्रो पालिकामा 7 वटा वडा छन्, 1 देखि 7 वटा वडा। अब 1 नम्बर वडामा महिनाको 1 गते म, हाम्रो उपाध्यक्षजी, सम्बन्धित वडाका वडाध्यक्षजी, वडा सदस्यजीहरू, त्यस प्रमुख प्रशासकीय अधिकृत सहित सबै शाखा प्रमुखहरू र ती वडाभित्र रहेका सरकारी कार्यालयका सम्पूर्ण कर्मचारीहरू एउटा तहमा अगाडि ती वडाका जनताहरूलाई बसाल्ने र सिधा जनतासँग जनप्रतिनिधि जनसभा, जनताले हामी कहाँ राम्रो गर्दैछौँ च्याब्यास भन्ने, कहाँ खराब गर्दैछौँ खबरदारी गर्ने, के बजेट राम्रो बनाएछौँ, अब यो बजेटलाई कसरी अगाडि बढाउने, कसरी विनियोजन गर्ने, के हामीले राखेको बजेटभन्दा पहिले यो कुराको आवश्यकता छ भन्ने कुराको गर्ने, समीक्षा गर्ने। समग्रमा यसको तात्पर्य के भन्दाखेरि स्थानीय सरकार जनताको बिचमा रहेर, जनतासँग जनसवालहरूमा बहस गरेर, एकअर्कासँगको नजिक भएर काम गरेर म कतिपय जनताहरूलाई नभेटेको हुन सक्छु, त्यो बहानामा मसँग कतिपय साथीहरूको काम नभएको हुनसक्छ होला,
एउटा त्यो पनि वातावरण भेट्यो। अर्थात् समग्रतामा स्थानीय सरकार जुन जनताको इलेक्टेड सरकार हो, त्यो जनताको बिचमा बसेर एकअर्कामा परामर्श गरेर सल्लाह गरेर गुनासो सुन्ने र गुनासो मात्र नभनौँ, यसलाई गुनासो मात्र समाधान नभनौँ, गर्ने। यसलाई एउटा चाहिँ एकअर्काको विचार आदान प्रदान गरेर, सुझावहरू आदान प्रदान गरेर, प्लानिङहरू सेयर गरेर अगाडि बढ्ने र यसमा आवश्यकता के हो? खबरदारी पनि, यसमा च्यापबासी पनि र खबरदारी पनि। किनभने जनताले हामीले कतै खराब गर्छौँ भने जनताले हामीलाई खबरदार भन्छन्, हामी राम्रो गर्छौँ च्यापास भन्छन्। र यसलाई फेरि मासिक रूपमा गरिराख्ने, मासिक रूपमा प्रत्येक मास गरिरहने र अन्य वडाहरूमा पनि 1 देखि 7 वडासम्म 7 दिनमा यो गरिरहने भन्दाखेरि प्रत्यक्ष रूपमा स्थानीय सरकार जनताको बिचको सरकार हुने गयो र मूलभूत सैद्धान्तिक तरिकामा एउटा चाहिँ भनाइमा मात्र सीमित नभएर प्रत्यक्ष रूपमा जनताको सरकार जनताको बिचमा हुने भयो भने मोडालिटीबाट अगाडि बढेर काम गर्ने सञ्चालनमा छु। चुनावको आचार संहिता आएर हामी रोकिरहेका छौँ। अब चाहिँ निर्वाचनहरू सकिएको छ, अब चाँडै यसलाई सञ्चालन गर्ने अगाडि बढ्छौँ। हजुर, अब जसरी तपाईँ खास गरी लगभग 1 सातादेखि काठमाडौँमा बसिरहनु भएको छ, तपाईँको पालिका अहिले कसरी चल्दैछ त? तपाईँ यहाँ किन 1 हप्तादेखि चिसो छल्न यहाँ बस्नु भएको कि? होइन, चिसो छल्ने सन्दर्भमा छैन। यहाँलाई जानकारी छ, हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको महाधिवेशन थियो। त्यसमा देशैभरिका 460 वटा पालिकाको प्रमुख र उपप्रमुखहरू र केही सदस्यजीहरूलाई आमन्त्रित पालिका महासङ्घले महाधिवेशन आयोजनका लागि गरेको थियो। यो भर्खरै 3 दिन अगाडि कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सकिएको छ र हामी त्यसमै सहभागी भएका थियौँ, न कि चिसो छल्नका लागि निमित्त थियौँ। र यहाँ मार्फत जानकारी गरौँ, म पनि अहिलेको कार्य समितिमा 37 जनाको कार्य समितिमा 36 जना निर्विरोध निर्वाचित भइरहँदा म पनि मध्य प्रदेशबाट प्रतिनिधित्व गर्दै अहिले चाहिँ त्यसको कार्य समितिमा आएको छु। केन्द्रीय समितिमा म आएको छु र यही प्रयोजनमा थिएँ। र अबको 2-3 दिन जो अहिले म काठमाडौँमा छु, विभिन्न सङ्घ सरकार अन्तर्गत रहेका मन्त्रालयहरू जुन स्थानीय जनताको विकास गर्नुपर्ने, स्थानीय हाम्रो पालिकालाई विकास गर्नुपर्ने मूलभूत विषयहरू जुन हाम्रो स्रोतभन्दा बाहिरको छ, ती कुराहरूको सन्दर्भमा, ती विकासका सन्दर्भमा, जस्तै हाम्रो पालिकामा खानेपानी अल्पत्र अवस्थामा छन्, सञ्चालन त्यत्रो लगानी भएर पनि अल्पत्र अवस्थामा छन्। हिजै मात्र खानेपानी सचिवजीलाई भेटेर तत्कालै त्यो कामको अगाडि बढाउने एउटा सुनिश्चितता भयो। यही आर्थिक वर्षभित्र त्यो काम सम्पन्न गर्ने गरी एउटा चाहिँ वातावरण बनेको छ भने स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य सचिवजीहरूसँग भेटघाट गरेर अब त्यहाँको स्वास्थ्य अवस्थाका सन्दर्भमा 4 वटा वडामा स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी सञ्चालन गर्ने र त्यसको लागि बजेट दिने कुरा भएको छ। 15 बेडको अस्पतालको प्रक्रिया रोकिरहेको कुरामा मन्त्रालयले समन्वय गर्दा त्यो पनि अगाडि बढेको अवस्था छ भने विभिन्न दातृ निकायहरू, अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग केही स्वास्थ्य क्षेत्रमै एम्बुलेन्सहरू लगायतका केही साधनहरू को त्यहाँ आवश्यकता बहुत भएको कारणले ती कुराहरूमा अन्य विकासीय साझेदार र नेपाल सरकारका आधिकारिक निकायहरूसँगको छलफल र अन्तर्क्रियाले अझ केही त्यहाँ थप गएको स्रोतहरूभन्दा थप केही शीर्षकहरूमा विकास होस् भन्ने कामका निमित्त काठमाडौँमा बसिरहेको छु। हजुर, अब जसरी तपाईँले गाउँपालिका महासङ्घ जुन छ, यो एउटा नेपालभरिका गाउँपालिकाहरूको एउटा छाता सङ्गठन हो। खास गरी यसको काम के हो? यो एउटा वर्षमा एकचोटि यसको महाधिवेशन गर्ने, यसबाहेक अरू देखिएको छैन। जसरी अब तपाईँले भन्नुभयो कि सङ्घ सरकारबाट जुन किसिमको तपाईँले असहयोगहरू हुन्छन्, तपाईँले संविधानले दिएको अधिकार पनि तपाईँले प्रयोग गर्न सक्नु भएको छैन, त्यस विषयमा बोलेको देखिएन। यो एउटा वर्षमा एकचोटि महासङ्घको महाधिवेशन हुने, जनप्रतिनिधि त्यसका प्रतिनिधिहरू चुन्ने, टिका थाप्ने मात्रै देखेको छ। होइन, पहिले त सच्याउँ कुरालाई। यो पालिका महासङ्घले महाधिवेशन 5-5 वर्षमा गर्दै आएको छ। अब पालिका महासङ्घ हाम्रो राष्ट्रभरि देशभरि रहेका पालिकाहरूको, गाउँपालिकाहरूको छाता सङ्गठन हो। हाम्रो गाउँपालिकाहरूको हक अधिकार र हामी पालिकाहरू समृद्ध, सबल र अलिकति अनुशासित भएर, मर्यादित भएर व्यवस्थित तरिकाले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हामीलाई अभिमुखीकरण, तालिम, सेमिनार, गोष्ठीदेखि लिएर आवश्यक बहस र पैरवी गर्दै आएको छाता सङ्गठन हो यो पालिका महासङ्घ। यसले विगतहरूमा पनि म त भर्खरैको कार्य समितिमा निर्वाचित भएर आएको छु, तर तथापि विगतका समयहरूमा पनि पालिका महासङ्घले आफ्नो काम कर्तव्यहरू निष्ठाका साथ गर्दै आएको म यहाँलाई उदाहरणसहित जानकारी गराउँ। समय समयमा विभिन्न पालिकाहरूमा जुन
राज्यका सूचाङ्कहरूमा तथ्याङ्कहरूमा पछाडि पडिएका छन्, त्यसको विभिन्न किसिमका विकासका दृष्टिकोणले पछि पारेका छन्, त्यस्ता जस्ता पालिकाहरूको स्तर उन्नतिका लागि, त्यस्ता जस्ता पालिकाहरूको आवश्यक पैरवीका लागि गएको छ। मेरै पालिकामा परिषद नहुँदा, विगतमा परिषद नहुँदा कतिपटक पालिका महासङ्घका साथीहरू त्यहाँ गएर 10-10 दिन 15-15 दिन बसेर चाहिँ परिषद गराउने वातावरणहरू सिर्जना गरेको छ भने अस्ति मात्रै तपाईँलाई थाहा होला निर्वाचन आयोगले जसरी अहिलेका जनप्रतिनिधिहरूको एउटा प्राविधिक विषय, विशुद्ध प्राविधिक विषय खर्च विवरणलाई जसरी एउटा जरिवाना, त्यसमा पनि ठुलो परिमाणको जरिवाना गरेको छ, यो गलत अन्यायपूर्ण तरिकाले जसरी यो जरिवाना गरेको छ, त्यसका विरुद्धमा पनि अस्ति भर्खर मात्र पालिका महासङ्घले निर्वाचन आयोगमा गएर बसेर उहाँहरूलाई विज्ञप्ति जारी गरेर पनि यसलाई सच्याउनुपर्छ, एकचोटिका लागि भए पनि यसलाई चाहिँ छुट दिनुपर्छ भन्नेको लबिङ सहित गरेका छन् भने विभिन्न पालिकाहरूमा बजेटका सन्दर्भमा राष्ट्रिय र अन्तर्राष्ट्रिय डोनरहरूसँग, मन्त्रालयहरूसँग, विभागहरूसँग समन्वय गरेर एउटा चाहिँ त्यो पनि पुसअप गरिरहेको अवस्था हुन्छ भने जनप्रतिनिधिहरूको नेतृत्व विकासका सन्दर्भमा पनि पालिका महासङ्घ सक्रिय भएर काम गरिरहेको अवस्था छ। अर्को कुरा, अब सुरुवाती दौरान पहिले चाहिँ विगत हाम्रो देशमा स्थानीय सरकारकै प्रयास चाहिँ भर्खर 5 वर्ष अगाडिबाट भएको, त्यसर्थ अलिकति कमजोरी भएको होला, गर्न एकैपटक सबै कुरा गर्न नसकिएका होला, तथापि पनि पालिका महासङ्घले विगतमा पनि र अहिले पनि जुन स्तरबाट आफ्नो कार्य गरेका छन्, विभिन्न पालिकाहरूले समस्यामा परेका पालिकाहरूले प्रत्यक्ष रूपमा एउटा अभिभावकीय त्यो नेतृत्वबाट अभिभावकीय भूमिका महसुस गरेको अवस्था छ। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि सप्तरी जिल्लाको एकदम पिछडिएको गाउँपालिका अन्तर्गत यो तपाईँहरूको छिन्नमस्ता गाउँपालिका हो। एकदम त्यहाँ खास गरी हरेक चिजको, जसरी अब त्यहाँ शिक्षा, स्वास्थ्य, बाटोघाटोको अवस्था राम्रो छैन, बोर्डरसँग टाँसिएको हो पनि यो हाम्रो छिन्नमस्ता। तपाईँ आफ्नो यो कार्यकालको 5 वर्षभित्र सबभन्दा महत्त्वपूर्ण गर्नुपर्ने काम तपाईँले जुन गर्नै पर्छ, के लाग्छ तपाईँलाई? पक्कै पनि हाम्रो पालिका राज्यको केही तथ्याङ्कहरूमा पछाडि परिएको छ होइन, तर सम्भावना र स्रोतका दृष्टिकोणले परिपूर्ण छन्, त्यसलाई हामीले परिचालित गरेर अगाडि बढाउनु पर्ने हुन्छ। मेरो प्राथमिकीकरणमा हाम्रो टिमको, जनप्रतिनिधि साथीहरूको टिमको प्राथमिकीकरणमा त्यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन, भौतिक पूर्वाधार, कृषि र जसरी भए पनि स्वरोजगारहरूको सृजना गर्ने र गरिबी निर्मूलकरणमा थोरै भए पनि आफ्नो चाहिँ योगदान गर्ने नै हो। त्यसै कृषि व्यवसायलाई मध्य प्रदेशमा खास गरी हाम्रो पालिकाको कृषि पेसा हुन सकेन, व्यवसायीकरण हुन सकेन, यसलाई कसरी व्यवसायीकरण, कृषि उत्पादन बढाउन सकेन, कसरी यसलाई उत्पादन बढाउन सकिन्छ, कसरी कृषकहरूको क्षमता अभिवृद्धि गर्न सकिन्छ, कसरी चाहिँ कृषिमा आधुनिकीकरण गरेर चाहिँ यो चाहिँ यान्त्रिकरण प्रविधिबाट कृषिलाई आधुनिकतातिर लान सकिन्छ भन्ने विषयहरूलाई मैले प्राथमिकतामा राखेको छु भने हाम्रो पालिकाको मा रहेको सखडा भगवती जो देशकै प्रसिद्ध शक्तिपीठहरूमध्ये एउटा छन्, त्यसका माध्यमबाट जहाँ लाखौँ भक्तजनहरू त्यहाँ आउने गर्दछन्, त्यसलाई चाहिँ हामीले त्यो मन्दिरलाई एउटा चाहिँ हाम्रो आर्थिक समृद्धिका एउटा आधार स्तम्भ बनाएर कसरी त्यो ठाउँमा साना साना व्यवसायहरू सञ्चालन गर्न सकिन्छन्, कुन किसिमले तपाईँ यहीँ एउटालाई कुरा के हेर्नु भन्दाखेरि जुनसुकै पनि धार्मिक स्थलमा हाम्रै पशुपतिनाथ भयो, मुक्तिनाथ भयो, भारतको तपाईँको कामाख्या भयो, बाबाधाम भयो, यी धार्मिक स्थलहरूले त्यो क्षेत्रको आर्थिक गतिविधिलाई धानेको छ, अर्थतन्त्रलाई धानेको छ। त्यस्तै गरी त्यो सखडा भगवती जुन हाम्रो गौरवमय एउटा चाहिँ देवीका रूपमा रहेको छन्, प्रसिद्ध शक्तिपीठको रूपमा रहेका छन्, त्यसको माध्यमबाट त्यस क्षेत्रलाई कसरी आर्थिक समृद्धितिर लान सकिन्छ, त्यसकै आधार स्तम्भ कसरी तयार गर्न सकिन्छ र जनताले स्थानीय सरकारको प्रत्यक्ष रूपमा महसुस गर्ने गरी जनताले स्थानीय सरकारका सरकारी कार्यालयहरूबाट सेवा प्रवाहका सन्दर्भमा जसरी चुस्त दुरुस्त र गतिका साथ पाउनुपर्ने त्यो विषय लगायतका सम्पूर्ण विषयहरू जुन हाम्रो पालिकाको क्षेत्राधिकारभित्र पर्छ, हाम्रो काम कर्तव्य अधिकारभित्र पर्छन्, यी सबै कुराहरूलाई अनुशासित र व्यवस्थित गर्दै 5 वर्षमा एउटा चाहिँ उदाहरणीय गतिविधि गर्दै एउटा चाहिँ जनताले प्रत्यक्ष रूपमा सबै कुराको स्वामित्व ग्रहण गर्दै, सबैले प्रत्यक्ष रूपमा अनुभूत गर्दै यो सरकार सञ्चालन गर्ने र यस्तै योजना र परियोजनाहरूलाई अगाडि बढाउँदै अगाडि बढ्ने प्रयत्न लिएका छौँ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। यहाँले पनि हाम्रो कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँले पनि धेरै धेरै धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो सप्तरी जिल्लाको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी। उहाँ गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय समेत हुनुहुन्छ।